केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। घेवा कार्यको सूचना। कालेबुङ मनसुङ मगरजुङ निवासी स्वर्गीय बिबी तामाङको गत 20 अक्टोबर 2020 मङ्गलबारका दिन निधन भएको थियो। उहाँको 21 दिने घेवा कार्य आगामी 9 नोभेम्बर 2020 सोमबारका दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोरा अर्जुन तामाङ उर्फ अर्जुन आसेङ लगायत सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9733082240। आदरणीय दर्शकबिन नमस्कार, केटीभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। दामी चाय विथ म्याजिकल टेस्ट, प्रिमियम आसाम CTC टी। वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurias Telecom, mobile sales and service, Posit Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, Posit David Gas, 10th Mile, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। संयुक्त माध्यमिक शिक्षक संगठन मिरिक महकुमा समितिको सरोनीमा सम्बर्धना कार्यक्रम सम्पन्न। शिक्षाको महत्त्वलाई समयमा नै बुझ्न सके मात्र मानव मूल्यको सही मूल्याङ्कन हुने अनित थापाको धारणा। विमल गुरुङको काम र इमान्दारी हेर्दा गद्दार नै रहेको सञ्चवीर सुब्बाको आरोप। 35औं समष्टि अन्तर्गत माने डाँडामा गोजामोमो विमल खेमाको समर्थन सभा सम्पन्न। यसरी नै खर्साङमा पनि 4 वर्षपछि विमल गुटको सभा सम्पन्न। वैकल्पिक राष्ट्रिय राजमार्ग डिमान्ड कमिटीद्वारा बाइक र्याली मार्फत जनाइयो सचेतना। सैनिक भर्तीमा गोर्खा युवाहरूलाई भइरहेको असुविधाबारे गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनले सांसद राजु विष्टलाई बुझाइयो ज्ञापन। मिरिकमा गुरुङ विकास बोर्डद्वारा सांस्कृतिक केन्द्र सामुदायिक भवन पुस्तकालयको निर्माण गरिने बोर्ड अध्यक्ष खगेन्द्र गुरुङको जानकारी। अनि सोनादा गोरामुङ टाउन कमिटीको साङ्गठनिक सभा सम्पन्न। संयुक्त माध्यमिक शिक्षक संगठन मिरिक महकुमा समितिको आयोजनामा आज सौरेनी बजारमा सम्बर्धना कार्यक्रम सम्पन्न भएको छ। संगठनका अध्यक्ष पराग शर्माको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मुख्य अतिथिको रूपमा जिटिए चेयरम्यान अनित थापा उपस्थित रहेका थिए। यसरी कार्यक्रममा उपस्थिति दिन पुगेका चेयरम्यान अनित थापालाई सौरेनीमा भव्य स्वागत जनाइएको छ। यता कार्यक्रममा विशिष्ट अतिथिहरूमा जिल्ला स्कुल बोर्डका चेयरम्यान छिरिङ दाहाल, शिक्षा रत्न पुरस्कारले सम्मानित गुरु डाक्टर मिलन तामाङ अनि शिक्षिका कल्पना प्रधान, सौरेनी रविन्द्रनाथ उच्च माध्यमिक विद्यालयका पूर्वकालीन प्रधान अध्यापक ग्याल्बो लगायत विभिन्न विद्यालयका शिक्षक शिक्षिकागण उपस्थित रहेका थिए। समारोहमा मुख्य अतिथि अनित थापाको बाहुलीबाट शिक्षक डाक्टर मिलन तामाङ अनि शिक्षिका कल्पना प्रधानलाई सम्बर्धना जनाइएको छ। अनि जिटिए सरकारको पक्षबाट पनि गर्दछौँ। मुख्य अतिथि अनित थापाले आफ्नो सम्बोधनमा घर समाज अनि देशलाई डोर्याउन शिक्षाको अत्यन्त खाँचो रहेको बताउँदै शिक्षाको महत्त्वलाई समयमा नै बुझ्न सके मात्र मानव मूल्यको सही मूल्याङ्कन हुने धारणा व्यक्त गरेका छन्। मलाई भोलिको दिनमा इलेक्सन को आउँछ उड्छ जान्छ त्यसमा केही छैन। जसको हेर्नुहोस् यो सुभाष सिंह हुनुहुन्थ्यो, सुभाष सिंहमा विमोलन भयो, यो चिज भइरहन्छ खुसी लिडरहरूको। तर जनताको सोच जबसम्म हामी ठिक हुँदैनौँ तबसम्म हाम्रो हालत अझै बिग्रिँदै जान्छ। यो चिजले चाहिँ हामी अगाडि बढ्नु छ। यो चिज तपाईँहरूको शिक्षित जमातले यो मैले अहिले पनि जति बेला म कुरा गर्छु शिक्षित जमात चाहिँ अगाडि आउनुपर्छ। हेर्नुहोस् राजनीतिकमा पोलिटिक्समा शिक्षित जमात जहिले पनि पछाडि पर्छ। उहाँहरू अगाडि आउँदैन। यही पालि हेरेँ मैले योपालि कोभिड पछाडि हाम्रो टिचरहरू एकदमै अगाडि आउँदैछ। यो हाम्रो लागि एकदमै पोजिटिभ साइन हो।
भोलिको दिनमा टिचरहरू इलेक्ट्रो पोलिटिक्समा आउनुपर्छ हेर्नुहोस्। र कोही राम्रो मान्छे हो भने त्यो मान्छेलाई जिम्मा दिनुपर्छ यो पाठ। यो मेरो बुद्धिले हुँदैन हेर्नुहोस् पाठ। त्यो ठाउँमा पनि यो हाम्रो लालकोटीको चौकीमा पनि हाम्रो होला नि जस्तो आइपिएस, स्टार आइपिएसहरू, आइएसहरू, हामी गरौँ न मान्छेलाई बुझ्ने अर्गनाइजेसन काम गरौँ। कसैले अब यसलाई रोक्ने क्षमता छैन भने कोही लिडर आएर बोल्दैन पनि हेर्नुहोस्। कहाँ गएको कसरी गर्छ सरकारले हेरेको छैन। अनि पाहाड एक दिशातर्फ लाग्दा अब यो हुँदैन, कोही न कोहीले चाहिँ हिम्मत गर्नुपर्छ भनेर विनय तामाङज्यूले मैले पहल गरेको। अनि मैले पहल गर्दाखेरि कर्सियङमा सबै टिचरहरूलाई बोलाएर कर्सियङको कम्युनिटीहरूमा राखेर सोधेर म कलकत्ता डाइरेक्टमा जानुपर्छ कि पर्दैन भनेर उहाँहरूले पर्मिसन दिएर म गएको। अनि मैले भने त्यति बेला पनि गोर्खाल्यान्डको माग्ने विरोध, गोर्खाल्यान्डको विरोध गरेन, गोर्खाल्यान्ड माग्ने तरिकाको विरोध गरेको नि। अनि 2017देखि हेर्नुहोस् मैले बोलेको कुनै व्यक्तिलाई विरोध गरेको छुइनँ। त्यो व्यक्तिको सोचलाई विरोध गर्न अगाडि निस्केको जहाँ कहीँ बिग्रिँदैछ भने म त्यहाँ बोल्नुपर्छ भनेर बोलेको। र अहिले पनि अहिलेको परिस्थितिमा पनि म कसै व्यक्तिलाई विरोध गर्दैन हेर्नुहोस्। जबसम्म सिस्टम बनिँदैन हाम्रो जाति हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हामी त्यहीँ थियो। अब भोलिन्टियर टिचरहरू हुनुहुन्छ तपाईँहरू बिचरा। अब एउटा टिचर 100 पल्ट हतार लागेको आज म त भोलि नआउँछ बिचरा, पर्सिबाट पर्सि नआउँछ। मलाई परिस्थितिले लागेको त्यो खरा हो। मलाई हेर्नुहोस् म चेयरम्यान हो, उनीहरूको परिस्थितिले लागेको। उनीहरूले मलाई अनुहारले चिन्छ अनि अहिले अनित थापा चेयरम्यान छ अनि उनीहरू नोकरी पाउँछ भनेर लागेको। त्यो जस्तो फेलियर उनीहरू पढेको छ, मास्टर्स गरेको छ, बिएड गरेको छ। उनीहरूले एसएससी या जिटिएमा लागु भएको भए उनीहरूले लिडर भएर म्यानमा आउनु परेन नि बिचराहरू। उनीहरू आमा बाउले दुःख गरेर पढाएको उनीहरूले। यो सिस्टम मलाई बनाउनु पऱ्यो। बिचराहरू दिनरात मास्टर्स गर्यो, बाबुआमाले त दुःख गरेर एमए बिएड पढायो, फेरि बिहानदेखि लिडर बनाउँछ। फेरि लिडरले गएर शाखामा जो साइन गर भन्छ, शाखाले ब्लकमा जाऊ भन्छ, चप्पल गर्नुपर्छ टिचर म। त्यस्तो अवस्थामा हामी पाहाड छौँ र त्यहाँ पुगिरहेको छौँ हामी पाहाड। र त्यहाँबाट हामी निक्लिनु सक्छौँ कि सक्दैन मलाई याद छैन। त्यो पनि कोसिस चाहिँ प्रयास चाहिँ गर्छु। म पोजिटिभली मलाई कसैले मलाई कसैलाई के भन्नु पनि छैन, कसैलाई गाली गर्नु पनि छैन। मलाई गाली गरेर मलाई एनर्जी वेस्ट गर्नु पनि छैन मेरो। हो अहिलेको पाहाडको जुन परिस्थिति छ त्यो परिस्थिति सबैले देख्दैछ। त्यो परिस्थितिमा मलाई केही छैन। म आफ्नो काम ठिक गर्छु, त्यो परिस्थितिमा हटाएको काम छैन। मलाई त कुर्सीको लोभै त छैन। मलाई त्यो चेयरम्यान भन्ने चाहिँ मान्छेले एकदम ठुलो सोचेको छ, बुझ्नु न। पहिलादेखिको ट्रेन मन त त्यो चेयरम्यान चाहिँ मान्छेको भित्र आइदिनु मलाई इच्छा छ क्या। चेयरम्यान चाहिँ के होइन बनाउने एउटा प्रथा बनाउने। भोलि मेरो पछाडि आउनेलाई साह्रो पर्छ। हामीले उनीहरूलाई बसेर बलपूर्वक सपोर्ट गर्नुपर्छ। सबैले यो कुर्सीकै लागि मात्रै लाग्यो भने हाम्रो पाहाड भोलि फेरि लथाएको हुन्छ। र फेरि म तपाईँलाई शिक्षकहरूलाई रिक्वेस्ट गर्छु, हामीले पाहाड बचाउनु अझै धेरै काम गर्नु छ, धेरै अगाडि काम गर्नु छ। तर वी हेभ टु बी भेरी पोजिटिभ सोच लिएर अगाडि बस्नुपर्छ। कसैलाई पनि हामी नराम्रो नभनौँ, कसैलाई पनि गाली नगरौँ। जतिसक्दो म यो मान्छेबाट रिक्वेस्ट गर्छु, पाहाडमा मुर्दाबाद भन्ने नाराले बन्द गरौँ। सबैले जसले आफ्नो जसले जस्तो कर्म गर्छ त्यसले त्यस्तै आफै भोग्छ। यो कर्मको फल भन्छ। हामी आफ्नो कर्म चाहिँ राम्रो गर्दै गयौँ। र फेरि म तपाईँहरूलाई फेरि पनि अन्तमा पनि हाम्रो मिलन सर र गुरुआमालाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि मैले सोचेँ हामी पनि एउटा जिटिएको व्यवस्थामा छौँ। एउटा जिटिए एउटा हाम्रो पाहाडको सरकारै हो र हामीले जिटिएबाट पनि एउटा चिटरलाई अवार्ड गरेर एउटा प्रथा आउने सालदेखि सुरु गर्छु भन्दै बाचा दिँदै मेरो सङ्घर्ष धन्यवाद। समारोहमा माध्यमिक शिक्षक सङ्गठन अनि प्राथमिक शिक्षक सङ्गठनसित आबद्ध शिक्षक शिक्षिकागणले सहभागिता जनाएका थिए। समारोहमा दिवंगत शिक्षक शिक्षिकाहरूको स्मृतिमा 1 मिनटको मौन धारण पनि गरिएको थियो। मिरिकबाट दिपिलन प्रधानको रिपोर्ट। गोर्खा जनमुक्ति मोर्चा विनय खेमालाई गोर्खाल्यान्ड प्रतिको गद्दार भन्ने लागेको आरोपको
गोर्खा जनमुक्ति मोर्चा विनयपन्थी सहसचिव तथा जिटिए बिओए सदस्य सञ्चवीर सुब्बाले खण्डन गरेका छन्। सुब्बाले आफूहरू गोर्खाल्यान्डको गद्दार नभएर विमल गुरुङ नै गोर्खाल्यान्डप्रति गद्दार रहेको आरोप लगाएका छन्। यदि विमल गुरुङ गोर्खाल्यान्डप्रति इमान्दार हुनु हो भने गोर्खाको भावनालाई नबुझ्ने, गोर्खाल्यान्डप्रति चासो नराख्ने उम्मेदवारलाई दार्जिलिङ संसदीय क्षेत्रबाट टिकट नै दिइने थिएन भनी बताएका छन्। जनता आफै त यसमा अनभिज्ञ छ, यो गद्दारको कुराहरू उनीहरूले गर्दै आउँदैछ। तर काम हेऱ्यो र इमान्दारिता हेऱ्यो भने चाहिँ विमल गुरुङ अनि उनको टोलीलाई गद्दारको रूपमा मान्न सकिन्छ। त्यो चाहिँ कसरी हो भन्ने त्यसको एक्सप्लेनेसन यस्तो छ। यदि विमल गुरुङ गोर्खाहरूप्रति र गोर्खाल्यान्डप्रति इमान्दार हुनु हो त उसले 2009मा 14मा 19मा गोर्खाल्यान्ड क्षेत्रदेखि बाहिरको व्यक्तिलाई, अगोर्खालाई गोर्खाल्यान्डको मुद्दाको निम्ति टिकट नै दिँदैन थियो। त्यहाँबाट यही बुझिन्छ विमल गुरुङ अनि उसको साथीहरू गोर्खाल्यान्डप्रति इमान्दार छैनन्। अब जसलाई गोर्खाल्यान्डको विषयमा कुनै चासै छैन, जो अगोर्खा हो उसले गोर्खाहरूको पक्षमा बोल्ने र गोर्खाल्यान्डको निम्ति काम गर्ने भन्ने त्यहाँ प्रश्न आउँदैन। त्यसले गर्दा यसले सोझै विमल गुरुङ अनि उनको साथीहरू नै गद्दार हो भन्ने बुझ्छ। त हामीलाई त बुझ्दैन। हामीले त्यसरी कुनै गोर्खाल्यान्डको कुराहरू अगाडि ल्याएर जनतालाई अनिलमा राखेका छैनौँ। अनि अर्को कुरा, विमल गुरुङ गोर्खाल्यान्डप्रति इमान्दार हुनु हो त उसले 2011मा जिटिए थाप्दैन थियो। त्यो जिटिए थाप्ने त विमल गुरुङ हो। अनि जब तेलङ्गाना राज्य निर्माण हुँदाखेरि, जब गोर्खाल्यान्डको निम्ति विनय तामाङहरू जेल गए, त्यसबेला फेरि जिटिए चलाउने उहाँ नै हो। 2017को आन्दोलनमा अल पार्टीले मिटिङ गरेर अब लिडर लेभलको भोक हडताल बस्नुपर्छ, सेन्ट्रल गभर्मेन्टलाई र हाम्रो प्रतिनिधिलाई प्रेसर गर्ने निम्ति भनेर सल्लाह गर्दा विनय तामाङले भोक हडताल बस्ने निर्णय गरिसकेकोलाई पनि फिर्ता लिनु लगाएर युवाहरूलाई नामको निम्ति भोक हडताल राख्ने व्यक्ति नै उहाँ हो। अब यो सबै कर्महरू हेर्दाखेरि चाहिँ उनी गद्दार हो। जनताले यो कुरो बुझ्नुपर्छ, कर्म हेर्नु पर्यो नि त। यो 2009देखि 2019सम्म बाहिरको व्यक्तिहरूलाई क्यान्डिडेट बनाएर एमपी बनाएर पठाइयो। हुन त यो सुरुवात त स्वर्गीय घिसिङज्यूले गर्नुभएको हो। त्यही इतिहास यहाँनिर फेरि दोहोऱ्याइयो। त यिनीहरू जोहरू एमपीहरू भएर गए, स्वर्गीय जसवन्त सिंह, एसएस आलुवालिया अनि अहिलेको हाम्रो राजु विष्टज्यू, उहाँहरूले गोर्खाहरूको वेदना बुझ्नै भएको छैन। उनीहरू गोर्खै होइन, उनीहरूलाई यहाँको गोर्खाको अवस्था व्यवस्था स्थिति थाहै छैन। उनीहरूले कहीँ कतै गएर त्यो चौकीलाई कुनै एउटा विषयमा उनीहरूले साटेको हो। अर्को भन्नुपर्ने, उनीहरूले चौकी किनेको, एमपी टिकट किनेको। एमपी टिकट उनीहरूले किनेर दाम तिरेर लगेपछि उनीहरूको दायित्व रहेन नि त। त्यस कारण 105 दिनको आन्दोलनमा आलुवाले साहब बोल्नु भएन, किनभने उहाँलाई त्यो कुनै सरोकार थिएन। त्यस्तै प्रकार जसवन्त सिंह बोल्नु भएन। बोलेर मात्र हुँदैन, काम गर्नु पर्यो नि त। जस्तै अहिले हाम्रो राजु विष्टजी बोल्नु हुँदैछ, गोर्खाल्यान्ड पिपिएस भन्दै बोल्नु हुँदै, तर काम गर्नु भएको छैन नि। यदि एमपी भएर काम गर्नुहुन्थ्यो भने उनीहरूको एलायन्सलाई भोट जिताएर पठाएको वर्ष दिन भइसक्यो, कुनै दिन आएर दिल्लीमा बोलाएर बैठक गरेको छैन, कुनै एउटा समिति बनाएको छैन। यो त राजु विष्टज्यूको हामीले धेरै दिनदेखि हेर्दै आएको हो। उहाँले हुँदैछ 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 भन्नुहुन्छ, तर के हुँदैछ त्यो चाहिँ भन्नुहुन्न। पिपिएस भन्नु चाहिँ पिपिएस चाहिँ के हो? 6 सेड्युल हो कि युटी हो कि सिक्किमसँग विलय हो कि अलग राज्य गोर्खाल्यान्ड हो? त्यो भन्नुभएको छैन। अनि यहाँसम्म उहाँ आउँदाखेरि दार्जिलिङमा आफ्नो सहयोगी दलहरूसँग बसेर एउटा सभा पनि गर्नुभएको छैन। यो सबै जनतालाई आँखामा छारो हाल्ने काम गर्नुभएको र 2021को भोटलाई उहाँले एउटा टार्गेट गरेर बोल्नु भएको। यो अहिले विमल गुरुङले अनि उनको सहयोगीहरूले विस्थापित मुद्दालाई एउटा भावनात्मक मुद्दा बनाएर यहाँ हाम्रो जनतालाई आँखामा छारो हाल्ने काम गर्दैछ। र विस्थापितको यदि हामीले इतिहास हेऱ्यौँ भने 86को आन्दोलनमा हाम्रो गोर्खा जातिहरू धेरै विस्थापित भएका थिए, जसहरूको घर पोलियो, आमा बाउ मर्यो, मारियो, उनीहरू यो ठाउँबाट पलायन भए, साँच्चै विस्थापित भएका थिए।
र अहिले जुन विस्थापितको कुरा हुँदैछ, अहिलेको विस्थापितहरू बेशक उनीहरूको घरबार ठिकै छ, केवल यति नै हो त्यो विस्थापित दाजुभाइहरू जसलाई 5000 छन् भन्दैछ, तर हाम्रो आंकडा अनुसार लगभग 85-86 जना छ, 5000 छैन। तर 85-86 जना पनि वास्तवमा उनीहरू विस्थापित होइन। उनीहरूले सरेन्डर गर्यो भने उनीहरूलाई हो ऊ माथि के छ कानुनी कारबाही, आरोप के छ त्यो अनुसार उसलाई जेल हाल्छ, 2 महिना 1.5 महिना 3 महिना पश्चात उसले बेल पाउँछ, ऊ स्वतन्त्र भइगयो। त्यहाँ विस्थापनाको कुरा आउँदैन, उसलाई यहाँ आउनै हुँदैन, आउनै पाउँदैन भने कुनै प्रकारको देशको कानुन छैन। तर कानुनको अगाडि हामीले चाहिँ कानुन चाहिँ स्वीकृति दिनुपर्छ। हामी पनि बिमल गुरुङ दाजुको गल्ती नीति र कर्मको फलस्वरूप हामी पनि कानुनको पन्जामा फसेको, हामी पनि 9-10 वर्ष भाग्दै हिँडेको, हामी पनि लुक्दै हिँडेको। तर अन्तमा गएर हामीले कानुनलाई सिरोपर गरेर कानुनको अगाडि हामीले सरेन्डर गर्यौँ। म स्वयं पनि त्यसको एउटा उदाहरण हो। कानुनको अगाडि हामीले सरेन्डर गर्यौँ र कानुनी रूपमा हामी कानुनी लडाइँ लड्दैछौँ। गोजामुमो विमल खेमाको 15 नम्बर वार्ड मन्दिर डाँडा माने गाउँमा समर्थन सभा सम्पन्न गरिएको छ। अजित रोका, उत्तम छेत्री, सपना छेत्री, पूर्णिमा प्रधानको पहलमा अनि 35 नम्बर समिति संयोजक दीप थापाको अगुवाईमा उक्त सभा सम्पन्न गरिएको थियो। सभामा विमल गुरुङ जिन्दाबाद लगायतको नाराहरू पनि लगाइएको थियो भने वक्ताहरूले वर्तमान राजनैतिक विषय वक्तव्य प्रस्तुत गरेका थिए। विमल गुरुङ जिन्दाबाद, राजन दाजु जिन्दाबाद, निमा दाजु जिन्दाबाद, अनिल दाजु जिन्दाबाद, बाबा दाजु जिन्दाबाद, जय गोर्खा, वीरेन भुजेल जिन्दाबाद, वीरेन भुजेल जिन्दाबाद। अन्य जानकारी अजित रोकाले विस्तारमा बताएका छन्। कुनै पनि टाइममा हाम्रो अध्यक्षज्यू आउनुहुन्छ, यसको लागि चाहिँ हामी सम्पूर्ण 15 नम्बर वार्ड र यो मन्दिर डाँडा समष्टि माने डाँडा हामी सबैजनाले विमल गुरुङज्यू लगायत हाम्रो जति पनि विस्थापितहरू हुनुहुन्छ उहाँहरू सबको वेलकमको लागि हामी एकदम आन्तरिक हृदयबाट उहाँलाई हामीले वेलकम गरेको छौँ र समर्थन पनि जनाएको छ। र आउँदो दिनमा जस्तै यहाँ 35 नम्बर समष्टिको हाम्रै वार्डका हाम्रो बालकृष्ण दाजु हुनुहुन्छ एकजना, जस्तो राजेन थापा पनि भनेर चिन्छ, उहाँलाई पनि अब हामीले वेलकम एकदमै आन्तरिक वेलकम छ। अन्त 35 नम्बर समष्टि नम्बरको एउटा हाम्रो अझै वीरेन भुजेल हुनुहुन्छ, उहाँलाई पनि हामीले एकदम हाम्रो हृदयबाट नै वेलकम छ। र हाम्रो समस्त कालिम्पोङको एउटा हाम्रो खाटी नेता हाम्रो जुन चाहिँ निमा तामाङजी हुनुहुन्छ, उहाँलाई पनि हामी सम्पूर्ण कालिम्पोङको पक्षबाट हामी उहाँलाई पनि वेलकम गरेको छ। 2017 दिनको जुन चाहिँ खटेर आउने यहाँ जति पनि यहाँ आज भेला भएको छ, 2007 दिनको 2020सम्म कहीँ नचुकिकन भेला हुने हाम्रो यहाँ व्यक्तिहरू हुनुहुन् र अब आउँदो दिनमा पनि हामी दाजुको लागि हामी हातमा हात बढाएर काम गर्नेछौँ। लगभग 4 वर्षको अन्तरालपछि खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिमा विमलपन्थी गोजामुमोको सभा सम्पन्न गरिएको छ। विमलपन्थी गोजामुमो खरसाङ महकुमा सभापति प्रदीप मँगरको अध्यक्षता र तीनधारे महानदी समष्टिको संयोजक आइतमन राईको सञ्चालनमा सम्पन्न सभा घुम्ती चियाबारीको आदर्श श्रमिक कल्याण भवनमा सम्पन्न गरिएको छ। उक्त सभामा नारी मोर्चा खरसाङ महकुमा समितिको सभापति शान्ति राई, युवा मोर्चाका केन्द्रीय सदस्य विकास खवास, युवा मोर्चाका खरसाङ महकुमा समितिको संयोजक सत्यवान छेत्री, गोजामुमो केन्द्रीय सहसचिव विमल दर्जी आदिले वक्तव्य राखेका थिए। यसै सभामा तीनधारे महानदी समष्टिको विस्थापित शिविटार निवासी मनोज थापाको पितालाई खदार्पण सहित सम्मान पनि गरिएको थियो। यसै सभामा समर्थकहरूलाई गोजामुमो अध्यक्ष विमल गुरुङले अनलाइन सम्बोधन पनि गरेका थिए। उनको अनलाइन सम्बोधनको क्रममा सबैमा उत्साह र जोस देखिएको थियो भने समर्थकहरूले विमल गुरुङ जिन्दाबादको नारा समेत लगाएका थिए। सभापछि पत्रकारहरूसित बोल्दै युवा मोर्चाका खरसाङ महकुमा संयोजक सत्यम छेत्रीले पार्टी अध्यक्ष फर्केर आउँदा र विस्थापितहरू पहाड फर्केर आउँदा किन विरोध गरेको भन्दै यस विषयमा जवाब दिनु र जनतालाई पनि सचेत गराउन यो सभा आयोजना गरिएको बताएका छन्। त्यसको राख्नुको औचित्य चाहिँ के हो भन्नुहुन्छ भने जुन प्रकारले हाम्रै जुन चाहिँ डुप्लिकेट 2 भन्नेहरूले जुन प्रकारले एउटा हामीलाई यो के अरे हाम्रो जुन चाहिँ विस्थापितहरू फर्केर र अध्यक्ष महोदय जुन फर्केर आउनु रहेछ त्यसमा उहाँहरूको जुन विरोध उहाँहरूले देखाउनु रहेछ र उहाँहरूलाई हामीले अलिकति यो मिटिङ त मार्फतबाट नै र जनतालाई पनि विरोध किन गर्नु नहुने भन्ने कुराहरू र
आफ्नै दाजुभाइ छोराछोरीहरू फर्केर आउँदाखेरि चाहिँ तपाईँहरूको किन विरोध र हाम्रो समष्टिमा बाट पनि एकजना भाइ विस्थापित हुनुहुन्छ जसको घरमा दुईपल्ट एकदमै दुःखद घटनाहरू घटे है त्यसमा पनि उहाँ उपस्थित हुन सकेनन् र उहाँहरू फर्केर आउँदा चाहिँ उहाँहरूको विरोध चाहिँ किन हामी यो आज एउटा सभा गरेर र यो विरोध किन हो के कारणले विरोध हुँदैछ भन्ने कुरा चाहिँ हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ जानकारी गराउनु विशेष गरी हाम्रो यहाँको जनतालाई उहाँले जुन प्रकारको भ्रम फैलाएर कामहरू गर्नुहुँदैछ त्यो भ्रमदेखि बाहिर मुक्त गराउनु र हाम्रो अध्यक्ष महोदय केही दिनभित्र नै पहाड पस्दैछन् है पहाड आउनुहुँदैछ उहाँलाई विशेष स्वागत जनाउनुको लागि हामीले कुन प्रकारको रणनीति तिनधारे महानदी समष्टिको तर्फबाट गर्न सक्छौँ त्यो रणनीतिहरू तय गर्न भनेर हामीले यो आज सानो सभा राखेका थियौँ। कालेबुङको निम्ति हाइवे 10 को वैकल्पिक मार्गको माग लिएर अल्टरनेटिभ नेसनल हाइवे डिमान्ड कमिटी कालेबुङद्वारा बाइक र्याली सम्पन्न गरिएको छ। नमस्कार दर्शकवृन्द, कालिम्पोङको नितान्त एउटा निजी समस्या धेरै समयदेखि भइरहेको छ। राष्ट्रिय राजमार्ग 10 जसको अवस्था दिनदिनै बिग्रिएको कारणले गर्दाखेरि अहिले कालिम्पोङमा अल्टरनेटिभ नेसनल हाइवेको माग चर्किरहेको छ र कालिम्पोङमा अल्टरनेटिभ नेसनल हाइवे डिमान्ड कमिटी पनि गठन भएको छ र उक्त कमिटीकै पहलमा अर्को अल्टरनेटिभ हाइवे कताबाट बन्न सकिन्छ भन्ने एउटा अल्टरनेटिभ रुट उहाँहरूले निकालिसक्नु भएको छ र जो चाहिँ रेली पाला सिङ्जी समथार पन्बु भएर कालीझोडा पुग्ने र उक्त रोडको अल्टरनेटिभ रोडको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ भन्ने एउटा माग अब उठ्न थालेको छ र यही कुरालाई लिएर आज कालिम्पोङमा एउटा टु व्हिलर्सहरूको मोटर बाइकहरूको एउटा एसोसिएसन छ कालिम्पोङ मोटरसाइकल्स भन्ने र उहाँहरूले आज त्यही बाटो भएर एउटा यो मोटर बाइक र्याली निकालिराख्नु भएको छ। अल्टरनेटिभ हाइवे डिमान्डको माग गर्दै र यसकै आज यहाँ फ्ल्याग अफ हुन लागेको छ। कालिम्पोङको थाना डाँडाबाट सुरु भएर यो रेली समथार सिङ्जी समथार र हुँदै यो पन्बु भएर कालीझोडा पुगेर फेरि यताबाट नेसनल हाइवेबाट घुमेर आउनेछन् र यसको फ्ल्याग अफ यहाँ हुन लागेको छ र यो तपाईँहरूलाई हामी देखाउन लागेका छौँ। सन्दीप जैन हुनुहुन्छ, उहाँ अल्टरनेटिभ हाइवे डिमान्ड कमिटीको कोअर्डिनेटर हुनुहुन्छ र सन्दीप दाजु आजको जुन प्रोग्राम छ है यो जुन बाइक र्याली छ यसको बारेमा अलिक भन्नुहोस्। यो हाम्रो जुन एउटा अनगोइङ प्रोग्राम छ कालिम्पोङ अल्टरनेटिभ हाइवे डिमान्ड कमिटी यसको एउटा अनगोइङ प्रोग्राम हो र हामीले पहिला नै अनाउन्स गरेका थियौँ तपाईँको च्यानलको थ्रुबाट कि एउटा बाइक र्याली गर्ने एउटा अवेरनेस यो रुटको विषयमा तर आज हामीले राउन्ड अबाउट 35 जना बाइकहरू लिएर जाँदैछौँ। यो हामी यही रुटमा हामी आज हिँड्नेछौँ जुन रुटमा हामी पहिला 80को पल्ट गएको थियौँ। यहाँबाट पाला खानी शुक्रबारे समथर पङ्बु र कालीझोडा झर्नेछौँ र यो दिस इज बेसिकली एउटा अवेरनेस क्रिएसन है एउटा यो हाइप गर्नुलाई यो डिमान्ड सो द्याट यो डिमान्ड चाहिँ द पावर्स द्याट बी भनौँ अथवा गभर्मेन्ट भनौँ गभर्मेन्ट एजेन्सिज भनौँ सेन्ट्रल स्टेट जिटिए उहाँहरूको चाहिँ कानमा चाहिँ फोकस कि हामीलाई कालिम्पोङलाई यो हाइवे चाहिँ चाहिएको छ भनेर है र यो विषयमा अलिकति बेसी चाहिँ म सोनाम अङ्कललाई म रिक्वेस्ट गर्छु। सोनाम अङ्कल तपाईँले कमिटीको विषयमा र यो आजको विषयमा अलिकति सानो भनिदिनुहोस्। जुन चाहिँ अब अहिलेको प्रेजेन्ट जुन चाहिँ हाइवे रोड छ त्यसको गतिविधि हामीलाई ठिक नभएर हामीले एउटा कमिटी गठन गरेको थियौँ जुन कमिटीले गत 22 तारिकको दिन गइहेरिकन झन्डै 6-7 गाडी हामी पुरै मेम्बर गइहेरिकन रेखी गऱ्यौँ र त्यसको बादमा जुन हामीले एउटा देख्यौँ त्यो बाटोको एकदमै राम्रो अवस्था र यसले चाहिँ साँच्चै नै एउटा अल्टरनेटिभ काम गर्छ भन्ने चाहिँ हामीले लागेर आजको दिनमा चाहिँ झन्डै 35 वटा हाम्रो यहाँ मोटरसाइकल जुन चाहिँ एउटा एसोसिएसन छ उहाँहरूको सभापति सेक्रेटरी र सबै सदस्यहरूलाई हामी आभारी छौँ। हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। यो एउटा अवेरनेस एउटा हाम्रो र्याली हो र उहाँहरू गइहेरिकन जुन एउटा त्यहाँको जनमानसलाई एउटा अवेर गराउँछ त्यसमा हामीलाई खुसी लागेको छ र साथसाथै हाम्रा सिन्जी उता पारीका जतिजना हाम्रा सदस्यहरू छन् उहाँहरूले पनि आजको दिनलाई उहाँहरूले भव्य रूपमा उहाँहरूलाई स्वागत गरेर यो हाम्रो जुन चाहिँ कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। धन्यवाद। अहिले हामी समक्ष कालिम्पोङ मोटरसाइकल्स
का प्रेसिडेन्ट प्रज्वल शर्मा अनि राजा राई यहाँ हामीसँग हुनुहुन्छ। उहाँहरूसँग पनि हामी बात गर्नेछौँ र यो जुन आज र्याली बाइक र्याली तपाईँहरूले गरिराख्नु भएको छ यो बारे र यो कालिम्पोङ मोटरसाइकल्स भन्ने पनि एउटा अलिकति नयाँ नाम नै हामी सुन्दैछौँ, यो नयाँ सङ्गठन नै हो जस्तो लाग्यो है, यो बारे अलिकति भन्नुहोस्। यो हाम्रो कालिम्पोङ मोटरसाइकल्स चाहिँ एउटा नन पोलिटिकल अर्गनाइजेसन हो। हामी चाहिँ अब कालिम्पोङमा सोसियल वर्कहरू यताउति के हुन्छ त्यो गर्नको लागि हामीले फर्म गरेको हौँ। युवाहरू यताउति नबिग्रियोस् यताउति होइन, बाइकहरू पाए पछि आजकलकोहरू कस्तो हुन्छ त्यही धेरैले चाहिँ हामी र आजको जुन र्याली छ नि यो बारे अलिक भन्नु। यो र्याली चाहिँ हामीले हाइवे अल्टरनेटिभ हाइवे त्यो कालिम्पोङको ब्यानर मुनि हामीले सरकार समक्ष एउटा जानकारी दिनको लागि उहाँहरूको ब्यानर अन्तर्गत हामी यो बाटो पनि छ है भन्ने एउटा सरकारलाई जानकारी दिनको लागि अर्गनाइज गरेका हौँ। आफ्नो संसदीय क्षेत्रको भ्रमणमा शनिबार पहाड चढेका सांसद राजु विष्टलाई गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन केन्द्रीय समिति टोलीले भेट गरेका छन्। वर्तमान समयमा गोर्खा भर्तीको निम्ति विभिन्न समस्याहरू भोग्नु परिरहेको र यी समस्याहरूको समाधानको निम्ति सांसद राजु विष्टलाई ज्ञापन पत्र समेत बुझाइएको छ। सांसद राजु विष्टले यस विषयलाई गम्भीरतापूर्वक लिँदै चाँडै नै समस्याको समाधान गर्ने वचन दिएको सङ्गठनका कार्यकारिणी अध्यक्ष रिगा तामाङले पत्रकारहरूलाई सम्बोधन गर्दै जानकारी दिएका छन्। र आज हाम्रो एउटा यहाँ हाम्रो सांसद महोदयसित एउटा इम्पोर्टेन्ट काम थियो, त्यो काम आज हाम्रो एकदम सफल भयो। खास चाहिँ के थियो भने हामीले आज हाम्रै गोर्खा जाति जो आर्मीमा जाने इच्छुक हुने भाइहरूलाई अगाडिदेखि यो पर्सेन्टेजको कारण हाम्रो भाइहरू आर्मीमा जानु इच्छुक त हुन्छ, तर उहाँ पर्सेन्टेजको कारणले उहाँ त्यो आर्मीमा सफल हुन सकेको थिएन। र आज हामीले त्यो विषयमा हाम्रो जति पनि गोर्खा आर्मीमा जाने भाइहरूलाई चाहिँ पर्सेन्टेज नभएर सिर्फ फाइनल पास गरिदिनु भनेर हामीले आज उहाँ संसद साहबसित रिक्वेस्ट गरेको थियौँ। संसद साहबले यो कुरालाई तुरुन्तै हाम्रो डिफेन्स मिनिस्टर, एमपी, हाम्रो प्राइम मिनिस्टर साहब र जहाँ जहाँ उहाँले सिडिए सबै जग्गा उहाँले लेटर लेखिदिनु भयो र तुरुन्तै यो काम म गरिदिन्छु पहाडको विषय लिएर भनेर उहाँले भन्नुभयो। र यो हाम्रो पार्टी विषय आएन, यसमा चाहिँ सर्व हाम्रो गोर्खा जातिको लागि जस्तै भाइहरू एकदमै आर्मीमा जानु इच्छुक हुन्छ, तर उहाँहरूलाई चाहिँ यो डकुमेन्टमा कहिले पनि पर्सेन्टेज पुरा हुँदैन। त्यो पर्सेन्टेज पुरा नभएको कारणले हाम्रो भाइहरू वञ्चित भएर फर्किनुपर्छ। तर आज एमपी साहबले एकदमै राम्रो कुरा गरिदिनु भयो, चारो तरफ गभर्नर साहबलाई भेट्ने मौका पनि दिनुभयो, सब कुछ आज क्लियर उहाँले गरिदिनु भयो। र छिटोभन्दा छिटो हाम्रो यो नानीहरूलाई सिर्फ फाइनल पासमा चाहिँ हाम्रो नानीहरू आर्मीमा भर्ती जानु सक्छ भनेर उहाँले वचन दिनुभएको छ र अब यो छिटो एक्सन हुन्छ भन्ने हामी पूर्ण आशा राखेका छौँ। पश्चिम बङ्गाल गुरुङ विकास एवं सांस्कृतिक बोर्ड चेयरम्यान खगेन्द्र गुरुङले आइतबार प्रस्तावित कम्युनिटी डेभलपमेन्ट सेन्टर निर्माण स्थलको निरीक्षण भ्रमण गरेका छन्। मिरिकमा गुरुङ विकास बोर्डले गुरुङ समुदायको सांस्कृतिक विकास हेतु कम्युनिटी डेभलपमेन्ट सेन्टर निर्माण गरिएको छ। चेयरम्यान गुरुङले भ्रमणपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मिरिकमा चाँडै प्रस्तावित कम्युनिटी डेभलपमेन्ट सेन्टर निर्माणसँगै गुम्बा गुरुङ समुदायको संस्कार, संस्कृति, भाषा, साहित्य अध्ययन पुस्तकालय अनि प्रशिक्षण केन्द्रहरू निर्माण गरिने बताएका छन्। मिरिकबाट दिपमिलन प्रधानको रिपोर्ट। हामीलाई विशेष गरी यहाँ म्युनिसिपालिटीका चेयरम्यान दाजु एलबी राईले हामीलाई जुन चाहिँ सहयोग गरेको छ, हामीलाई त्यसको निम्ति हामी यो सम्पूर्ण गुरुङहरूले, पहाडबडीको गुरुङहरूले उहाँले हामीप्रति गरेको गुणलाई हामी बिर्सिन छैनौँ कहिले पनि। अनि त्यसको निम्ति म मेरो पक्षबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आइतबार गोरामोमो सोनादा टाउन कमिटीको साङ्गठनिक सभा सम्पन्न गरिएको छ। सभामा वर्तमान पहाडको राजनैतिक परिवेशलाई लिएर व्यापक चर्चा परिचर्चा गरिएको छ। गोरामोमो खरसाङ ब्रान्च कमिटीका प्रचार सचिव भूपेन गुरुङले पत्रकारहरूलाई सम्बोधन गर्दै भोलिको दिनमा 6औं अनुसूचीको कुरा उठ्यो भने कसैले पनि यसको विरोध नगरिदिने अपिल गरेका छन्। लेजिस्लेटिभ पावर आउनेछ जबसम्म यहाँनिर हाम्रो सपना पुरा हुँदैन, हामीलाई 6औं अनुसूचीले सबै कुरो दिएको हुन्छ, हाम्रो सर्वाङ्गीण विकास गरेको हुन्छ र 6औं अनुसूचीले नै हाम्रो सपना पनि पुरा गर्नेछ भने हामी यहाँ सबै सभालाई बताउन चाहन्छौँ। र अब भोलिको दिनमा दार्जिलिङ पहाडको निम्ति 6औं अनुसूचीको कुरा उठ्यो भने यहाँ कसैले पनि विरोध नगरिदिने हामी आह्वान गर्छौँ, हामी अनुरोध गर्छौँ। हो, 1-2 जना खेताला लाग्छ होला, उनीहरूले विरोध गर्छन् र उनीहरूको त्यो विरोध र उहाँहरूको झाँसामा नपरिदिने। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। संयुक्त माध्यमिक शिक्षक सङ्गठन मिरिक महकुमा समितिको सरोनीमा सम्बर्धना कार्यक्रम सम्पन्न। शिक्षाको महत्त्वलाई समयमा नै बुझ्न सके मात्र मानव मूल्यको सही मूल्याङ्कन हुने अनित थापाको धारणा। विमल गुरुङको काम र इमान्दारी हेर्दा गद्दार नै रहेको सञ्चवीर सुब्बाको आरोप। 35 नम्बर समष्टि अन्तर्गत माने डाँडामा गोजामोमो विमल खेमाको समर्थन सभा सम्पन्न। यसरी नै खरसाङमा पनि 4 वर्षपछि विमल गुटको सभा सम्पन्न। वैकल्पिक राष्ट्रिय राजमार्ग डिमान्ड कमिटीद्वारा बाइक र्याली मार्फत जनाइयो सचेतना। सैनिक भर्तीमा गोर्खा युवाहरूलाई भइरहेको असुविधाबारे गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनले सांसद राजु विष्टलाई बुझाइयो ज्ञापन। मिरिकमा गुरुङ विकास बोर्डद्वारा सांस्कृतिक केन्द्र सामुदायिक भवन पुस्तकालयको निर्माण गरिने बोर्ड अध्यक्ष खगेन्द्र गुरुङको जानकारी। अनि सोनादा गोरामोमो टाउन कमिटीको साङ्गठनिक सभा सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजका हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। घेवा कार्यको सूचना। कालेबुङ मनसुङ मगरजुङ निवासी स्वर्गीय बिबी तामाङको गत 20 अक्टोबर 2020 मङ्गलबारका दिन निधन भएको थियो। उहाँको 21 दिने घेवा कार्य आगामी 9 नोभेम्बर 2020 सोमबारका दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोरा अर्जुन तामाङ उर्फ अर्जुन आसेङ लगायत सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9733082240। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसिमिट्री रोड, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईँले फुलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको पोलिब्याग, सिल्पौलिन, अग्रोसेड नेट, एक्वेरियम, अर्ग्यानिक मल, गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसको साथै यहाँ तपाईँले बागवानी अनि खेतीमाथि सटिक सुझावहरू पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7908022935 अनि 9735878113।
काला चिया तँ पनि चिया खा जा खानुस् न चिया चिया त खान्छु नि तँ जा तँ पनि खा खानुस् न चिया चिया त खान्छ नि अन्त ए तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि के हो सरप्राइज पहिला चिया खानुस् न चिया त खाइहाल्छु नि सधैँ खाएको चिया हो त अन्त दामी हजुर दामी छ भनेको दामी हजुर चिया दामी छ लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त मेरो सरप्राइज त यही त हो ल चिया पनि कहिले सरप्राइज हुन्छ सधैँ खान्छ त यही हो मेरो सरप्राइज तपाईँ बुझ्दैन ल चिया चाहिँ सधैँ खान्छु त के को सरप्राइज भयो ए यहाँ हेर्नुहोस् ए के हो दामी चाय यो दामी चाय हो यसको चिया बनाएको अहिले ए कति राम्रो त्यसै त नाम पनि दामी रहेछ अन्त टेस्ट पनि दामी भयो म त जानेर चिया दामी बनेको होइन त ओहो यो त राम्रो रहेछ 2-4 प्याकेट ल्याइराख्नुपर्छ जा त ए यो त बजारभरि छ त Hyundai लिएर आएको छ Hyundai Venue। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोलिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया Hyundai एक्सक्लुजिभ Hyundai सोरुम, सबोक रोड सिलिगुडी अनि घर लानुहोस् तपाईको मनपर्ने Hyundai कार। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, डिएस गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, भिएलसिसी, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जली प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पिभिसी फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। तपाईहरूको निम्ति सुनौलो अवसर, हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईँले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा वाट्सएप नम्बरमा अनि हामी ती सामानहरू तपाईँको घर आँगनमा निःशुल्क पुर्याउनेछौँ।
ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। नर्सिङ एन्ड पारामेडिकल इन्स्टिट्युट कोरोना कालको वर्तमान बिग्रेको आर्थिक परिस्थिति बीच एउटा मात्र नर्सिङ सेन्टर तपाईको लक्ष्यतिर नोकरीको अवसर। एचएसमा उत्तीर्ण भएका विद्यार्थीहरूले आज सम्पर्क गर्नुहोस् एनपीआई मा। कोड पेपरमा लिखित भर्ती अनि जब ग्यारेन्टी गभर्नमेन्ट साथै निजी अस्पतालहरूमा एनपीआई ले सुविधा दिन्छ। स्कलरशिप, होस्टेलको व्यवस्था, बुक्स अनि ड्रेस फ्री, ईएमआई फ्यासिलिटी, स्टेपन साथै प्र्याक्टिकलको सुविधा। कोलकाता अपोलो टाटा क्यान्सर एम्स अस्पतालमा प्र्याक्टिकलको सुविधा उपलब्ध छ। एडमिसन सुरु भइसकेको छ। भर्ती हुनको निम्ति आज हाम्रो लोकल एडमिसन सेन्टर सिलिगुडीमा सम्पर्क गर्नुहोस्। नम्बर छ 9749602489 र 7439325716। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। तपाईहरूको सेवामा थुप्रै सुविधाहरू एउटै छानोमुनि। हिमालयन स्टोर, मेन रोड, कालिम्पोङ। यहाँ तपाईहरूले विशेष गरेर पोस्ट अफिस अनि प्यान कार्ड सम्बन्धी थुप्रै सेवाहरू पाउनुहुनेछ, जस्तै स्पिड पोस्ट लेटर, स्पिड पोस्ट पार्सल, रेजिस्टर लेटर, रेजिस्टर पार्सल, रेभिन्यू स्ट्याम्प, पोस्टल स्ट्याम्प, प्यान कार्ड सर्भिसहरूमा न्यू प्यान कार्ड, ई प्यान कार्ड, प्यान कार्ड करेक्सन, आधार लिङ्क विथ प्यान। यसका साथै प्री वेडिङ सुट, वेडिङ सुट, सर्ट मुभिज, फोटो फ्रेम, फोटो एल्बम, डकुमेन्ट्री आदिका लागि फोटोग्राफी अनि भिडियोग्राफी पनि यहाँबाट तपाईहरूले गर्न सक्नुहुनेछ। एड्रेस हिमालयन स्टोर, मेन रोड, कालिम्पोङ। इमेल एड्रेस psama098@gmail.com। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् निमा शेर्पा 8373894395 अनि 7001876914। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115।
आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT 10th mile सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R70 रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि
जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो. Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ. Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067549593 67774 54 8069219113. आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्. कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ. हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ. यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ. कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ. यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्. मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ. सम्पर्क नम्बर 9932483352 अनि 03552256285. सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल. आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ. यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ. सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ. कन्ट्याक्ट नम्बर 9832388735. स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा. फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ. यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ. यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ. अनि इजी इएमआई पनि उपलब्ध रहेको छ. यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ. यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला. सम्पर्क नम्बर 9635060335 अनि 8016480697. उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिमिटी रोड, कालिम्पोङ. हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, होर्सटेल,
आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिमिती रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co. The Cosmos View, a majestic elevation of G+10 storage residential complex, is one of its kind in the city of Hills. The Cosmos View brings to you Vastu-compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View.